रातो पार्टी विशेष में यहाँ स्वागत। रातो पार्टी विशेष ले कोरोना भाइरस र कोरोना भाइरस का आएका नया स्ट्रेन र कोरोना भाइरस विरुद्ध बनेको भ्याक्सिन बारे यससँग सम्बन्धित विशेषज्ञहरूसँग वार्ता गरिरहेको छ। यसै वार्ता गर्ने क्रममा आज हामी हेम्स हस्पिटलमा आएका छौँ र हेम्स हस्पिटलका संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीसँग वार्ता गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर सुवेदी। हजुर नमस्ते, धन्यवाद डाक्टर साहब। सुरुवात यहीँबाट गरौँ। त्यो इङ्ल्यान्डबाट देखिएको कोरोनाको नयाँ स्ट्रेन धेरै मुलुकमा पुगिसकेको छ। यस्तो अवस्थामा नेपालले स्कुल लगायत सबै सङ्गठनहरू, व्यापारिक सङ्गठन अथवा प्रतिष्ठानहरू, सरकारी निकायहरू खोल्ने क्रममा गइरहेछ। डाक्टर साहबले यसरी यसलाई कसरी हेर्नुहुन्छ? हजुर, अब जुन बेलायतमा नयाँ स्ट्रेन देखिएको छ त्यो नेपालमा आइपुगेको छ कि छैन अहिलेसम्म स्पष्ट छैन। होइन, अब धेरैवटा देशमा चाहिँ अब बेलायतबाट आएका मान्छेहरूमा देखिसक्यो र कति देशमा चाहिँ बेलायत नगएका अथवा अन्त कतै ट्राभल हिस्ट्री नभएका मान्छेमा पनि देखिसक्यो, भन्न खोजेको समुदायमा पनि फैलिसकेको भनेर अरू देशहरूमा पनि त्यस्तो उदाहरणहरू देखिया छ। अब नेपालमा पनि त्यसभन्दा आएको हुनसक्छ, अब बेलायतबाट आएको कसैमा आएको हुनसक्छ। हाम्रोमा जिनोम सिक्वेन्सिङको अब काम अहिलेसम्म भएको छैन। अब गर्छौँ हामी टेस्ट, यसबारे परीक्षण गर्छौँ भनेर सरकारले भनेको छ, तर अब कहाँ कसरी गर्दैछ मलाई चाहिँ थाहा छैन। होइन, अनि अब त्यसो हुँदा हामीले गर्नुपर्ने चाहिँ र अहिलेसम्म महामारीबाट हामीले केही सिक्यौँ भने त्यो एकदम बेसिक लेसन चाहिँ के हो भने त्यो हाम्रोमा आइसक्यो भन्ने हिसाबले चाहिँ हामीले तयारी र आफ्नो कामहरू गर्नुपर्छ। अब त्यो भाइरस नेपालमा आइसक्यो, त्यो भाइरसको नयाँ स्ट्रेन नेपालमा आइसक्यो भने हामीले गर्ने काम के हो त भन्दा, हामीले गर्ने काम चाहिँ पहिले हामीले जे गर्नुपर्थ्यो त्यही नै हो जुन हामीले गरेका छैनौँ। होइन, त्यो भनेको चाहिँ एउटा चाहिँ आम नागरिकको तर्फबाट भन्यो भने भिडमा नजाने, मास्क लगाउने, दूरी कायम गर्ने, बन्द स्पेसमा नबस्ने, हात धुने, त्यस्ता कुराहरू भए। सरकार मन्त्रालय अथवा यो जनस्वास्थ्यका निकायहरूले गर्ने भनेको यो टेस्ट प्रशस्त मात्रामा गर्ने। होइन, अहिले हामी एकदमै थोरै टेस्ट गरिरहेका छौँ। पर्सेन्ट पोजिटिभ हरेक दिन टेस्ट गरेकोमध्ये पोजिटिभ हुने प्रतिशत अझै पनि 10% जस्तो छ। होइन, दिनमा हामी 500 नयाँ सङ्क्रमित भन्छौँ तर टोटल भोलिपल्ट गरेका सङ्ख्या अथवा एक हप्तापछि गरेको सङ्ख्या चाहिँ 5000 मात्रै हुन्छ। 500 नयाँ सङ्क्रमितको त कन्ट्याक्ट मात्रै 5000 बढी हुन्छ। होइन, भनेपछि हामीले त्यो वरिपरिका कन्ट्याक्ट पनि गराएको छैनौँ भनेपछि त थुप्रो गर्नुपर्ने मान्छे हाम्रो छुटिरहेछ। होइन, कन्ट्याक्ट त झन् हामीले गरेकै छैनौँ। अनि यस्ता विभिन्न कारणले टेस्ट बढी गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने र कन्ट्याक्ट ट्रेसिङले झन् टेस्टलाई झन् बढी टार्गेटेड र बढी त्यसलाई बढाउन पनि मद्दत पुग्छ। सही पपुलेसनमा हामीले टेस्ट बढाउँछौँ किनभने कन्ट्याक्ट वरिपरि एक्सपोजर भएका मान्छेमा टेस्ट गर्दा पोजिटिभ भेटिने सम्भावना बढिन्छ अनि उनीहरूमा पोजिटिभ भेट्यो भने उनीहरू वरिपरिकालाई त्यसै गरी टेस्ट गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने गर्नु पऱ्यो। अनि क्वारेन्टिन आइसोलेसन गर्ने जुन हामीले अब लगभग छोडिसक्यौँ, सरकारी पूर्वाधारबाट गर्न त एकदम छोडिसकेका छौँ र अनि त्यो चाहिँ मन्त्रालयको निकाय भयो। अनि त्यसपछि अब राजनीतिक नेतृत्वको माथिल्लो निकायबाट गर्नुपर्ने चाहिँ यसमा भनौँ न भ्याक्सिनको तयारी, यो महामारी नियन्त्रण गर्न विभिन्न ठाउँमा कसरी काम भइरहेछ त्यो समन्वय गरिदिने, राज्यका विभिन्न निकायहरूबिच समन्वय गरिदिने, एक किसिमले एउटै मेसेज दिने, जनतालाई दिग्भ्रमित नबनाउने, होइन, र भ्रष्टाचार यस्ता कुराहरू हुन नदिने, त्यो भयो चाहिँ अनि र सबैलाई चाहिँ एउटा पोजिटिभ मेसेज दिएर सबैलाई यो चाहिँ हाम्रो एकदम अहिलेको तत्कालीन आवश्यकता हो, हामी सबै जुट्नुपर्छ भन्ने एउटा एकताको त्यो मेसेज दिने चाहिँ राज्यको नेतृत्वले गर्ने भनेपछि त्यो विभिन्न कामहरू हामीले गर्न सक्यौँ भने चाहिँ अनि जब सङ्ख्या महामारीमाबाट सङ्क्रमित हुने सङ्ख्या चाहिँ समुदायमा कम हुन्छ अनि नयाँ स्ट्रेन जतिसुकै आए पनि त्यसबाट हामी डराउनु पर्ने अवस्था कम हुन्छ। यस्तोमा स्कुल खोल्ने कुराले कसरी हेर्नुहुन्छ? हजुर, अब जहाँ जस्तो बेलायतमै पनि अहिले कति ठाउँमा स्कुल खोलेका छन्। होइन, तर हामीले के बुझ्नुपर्छ भने विभिन्न देशमा स्कुलको महत्त्व र प्रयोग फरक छन् क्या। हाम्रो नेपालमा चाहिँ स्कुल भनेको खालि गएर त्यो कख घोक्ने अनि हिसाब गर्न कसरी सिक्ने त्यो अहिले घोगन्ती पढाइ मात्रै हाम्रो स्कुलमा अहिलेसम्म है। विदेशमा चाहिँ स्कुलमा अब उनीहरूको न्युट्रिसन होइन, उनीहरूको चाहिँ एक समाजकै व्यवस्थापनको लागि पनि स्कुल एकदम महत्त्वपूर्ण छ किनभने त्यहाँ चाहिँ बाबुआमा सबै काममा जान्छन्, बच्चा बच्ची स्कुल जान पाएन भने बाबुआमाले काम गर्न पाउँदैनन्। होइन, अनि अब एक हिसाबले कमाइ गर्ने मान्छेको त्यो कमाइ नै रोकिन्छ परिवारमा र अनि थुप्रो डिप्रेसनदेखि धेरै कुराहरू छन्। हाम्रो चाहिँ सामाजिक जीवन कस्तो छ भने हाम्रो परिवारमा बुवा आमा, हजुरबा हजुरआमा, आफन्तहरू एउटै घरमा नबसे नजिक नजिक बसेका हुन्छ। त्यसो त बच्चालाई त्यो सिकाइको अवसरको कमी कम हुन्छ क्या विदेशमा भन्दा।
होइन हामीलाई सिकाए त्यो सिकाएको स्कुल गए पनि नगए पनि हाम्रो बच्चाले केही न केही सिकिरहेकै जस्तो हुन्छ त्यो एउटा होइन. अब विदेशमा चाहिँ के हुन्छ भने बच्चा एकदमै न्युक्लियर फ्यामिली हुन्छ, बाबुआमा काममा जान्छन्, अब बच्चा घर बसे पनि आमासँग मात्रै बस्छ, अनि त्यो अनि घर आमालाई घरबाट काम गर्नुपर्ने हुन्छ, बच्चालाई पढाउनु पनि पाउँदैन, अनि बच्चाको सिकाएको अवसर कम हुन्छ क्या. हाम्रोमा चाहिँ त्यस्तो छैन, स्कुल नभए पनि समाजले धेरै भर्तेक गरिरहेको हुन्छ. अर्को कुरा डिप्रेसन जस्ता कुराहरू युएसतिर स्कुल कलेजहरू बन्द गर्ने बित्तिकै असाध्यै बढ्छ. अमेरिकामा चाहिँ 2-3 महिना अगाडिको एउटा सर्वेक्षणमा जुन एक्चुअली जुन महिनामा गरेको सर्वेक्षणमा जुलाईमा गरेको जुन महिनाको सर्वेक्षण त्यो गएको 30 दिनमा चाहिँ तपाईँहरू मध्ये कतिजनाले चाहिँ आत्महत्याको बारेमा सोच्नु भएको थियो भनेर अमेरिकाको एभरेज पपुलेसनमा गएर 10% मान्छेले अमेरिकाको चाहिँ हामीले आत्महत्याको बारेमा सोचेका थियौँ, आत्महत्या गर्ने कि भनेर भन्ने. त्यो एकदम भयावह तथ्याङ्क हो. तपाईँले त्यहाँ 19 वर्षदेखि 24 वर्षको त्यो समूहमा त 24% मान्छेले आत्महत्याको बारेमा सोचेका थियो गएको 1 महिनामा होइन. त्यहाँ त्यस्तो छ, हाम्रोमा पनि पक्का पनि मानसिक रोग तनावहरू त बढेको होला तर त्यहाँको जस्तो छैन क्या. त्यसो त उता चाहिँ आत्महत्याको ऊ होइन, त्यो त अब बिस्तारै अलिअलि घरायसी हिंसा यस्ता विभिन्न कुराहरू बढेपछि अब मानसिक रोग पनि बढ्यो होला, आत्महत्या पनि बढेको होला. हाम्रो बिचमा समाचार चाहिँ आएको थियो तर त्यो राम्रोसँग वैज्ञानिक तर किसिमको अध्ययनका समाचार चाहिँ मैले पढ्न पाएको छैन, तर समग्रमा यो बढेको हुनसक्छ तर मैले स्कुलको बारेमा के भन्दै थिएँ भने त्यसो त उता स्कुल खोल्नुको आवश्यकताहरू छन्, हाम्रो त्यस्तो टड्काहरू आवश्यकता छैन. अर्को कुरा के बुझ्नु पऱ्यो, उता स्कुल खोल्दा अरू के हुन्छ त भन्दा स्कुलमा भेन्टिलेसन राम्रो व्यवस्था गरेको हुन्छ, मास्कको फेस सिल्डको त्यो बेन्च बिचको दूरीको त्यस्ता कुराहरूको नियमहरू एकदम राम्रोसँग गरेको हुन्छ, र बच्चाहरूमा चाहिँ स्याम्पलिङ टेस्टहरू गरिरहेको हुन्छ, लक्षण भएकोलाई तुरुन्तै पिसिआर गर्ने निशुल्क गरेको हुन्छ, सरकारले उपलब्ध गराएको हुन्छ, अनि त्यसपछि अथवा ऱ्यान्डम स्याम्पलिङ गर्ने लक्षण भए पनि नभए पनि बच्चाको त्यस्तो सिस्टमहरू बसाएको हुन्छ, टिचरहरूको त्यसै गरी चाहिँ परीक्षण गर्ने व्यवस्था गरेको हुन्छ. हाम्रोमा चाहिँ त्यो केही पनि गर्दैनौँ. उतातिर जनस्वास्थ्यको कामले भनौँ न एक हिसाबले यो टेस्ट ट्रेस आइसोलेट सबै राम्रो गरेको हुन्छ, बच्चा बिरामी भयो भने अथवा बुढो मान्छे त्यो टिचरहरू बिरामी भयो भने उनीहरूलाई त्यो उपचारको सबै व्यवस्था गरेको हुन्छ, उनीहरूलाई बेड उपलब्ध हुन्छ, आइसियु केयर उपलब्ध हुन्छ. हाम्रोमा त्यो केही पनि छैन. हाम्रोमा यो चिकित्साकर्मीहरूको गुणस्तर पनि कमजोर छ, हाम्रो अस्पतालहरूको क्षमता पनि कम छ, बच्चाहरूको साँच्चै चिकित्सा भयो भने आइसियु व्यवस्थाका क्षमताहरू हाम्रो धेरै सीमित छन् होइन. हाम्रो त्यो किसिमको जनशक्ति त्यो किसिमको अनुभव एकदम कम छ, र टिचरहरूलाई पनि त्यो किसिमको उपचार त्यो सबै उपलब्ध छैन. भनेपछि हामीले स्कुल खोल्दा खालि लै लैमा त्यो हतार गरेर मात्रै हुँदैन. महामारी अहिले पनि हरेक दिन टेस्ट गरेको 10% मान्छेलाई पोजिटिभ आइरहेछ, अझै पनि यो भनौँ न 500 पोजिटिभ हुने भनेको सुरुमा त हामी कति आत्या थियौँ होइन, 2 पोजिटिभ हुँदा हामीले लकडाउन गरेको होइन र. भनेपछि अहिले स्कुल त्यो कारणले चाहिँ मेरो विचारमा स्कुल खोल्नु हुँदैन. त्यसो गभर्मेन्टले यो हचुवामै गरेको निर्णय हो त डाक्टर? अब हचुवा त अब गभर्मेन्टले गर्यो कसरी भन्नु, उसले अब धेरैजना विपक्ष विभिन्न स्टेक होल्डर्स विभिन्न समूहहरू स्कुलका टिचरका सबैसँग सल्लाह गरेको होला, स्थानीय निकायका प्रतिनिधिहरूसँग सल्लाह गरेको होला, तर मलाई चाहिँ र नेपालमा जनस्वास्थ्य विज्ञहरूले पनि यो महामारी केही होइन, यो डराउनु पर्दैन, यो आउँदै आउँदैन, हाम्रो देशमा आए पनि 30 मात्रै हुन्छ, 3,000 मात्रै हुन्छ, 30,000 मात्रै हुन्छ भन्ने थरी थरीका जनस्वास्थ्य विद्ले थरी थरीको कुराहरू भनेको हुन्छ. उहाँहरूले पनि रोजी जनस्वास्थ्यविद बोलाएर अब कुरा मिल्ने मान्छेसँग बोलाएर कुरा गर्नुहुन्छ. त्यसो हुँदा अब सल्लाह नगरेको चाहिँ पक्का पनि होइन, हचुवा पनि भन्दिनँ म, तर यो मेरो विचारमा चाहिँ यो विवेकपूर्ण छैन डाक्टर. अर्को कुरा, जति पनि भ्याक्सिन आएछन् ती 16 वर्षभन्दा माथिको एज ग्रुपमा ट्रायल भएका छन् अथवा उनलाई भ्याक्सिन दिने पनि 16 वर्षभन्दा माथिको लागि हो, 16 वर्ष मुनिको लागि त भ्याक्सिन सिफारिस पनि गरिएको छैन. हजुर, हाम्रो बालबालिका त तिनै वर्गमा पर्दैनन् र, स्कुल जाने बालबालिका 16 वर्ष मुनि नै पर्दैनन् र. हजुर, यो झन् डेन्जर होइन र. यस्तो अब खास स्कुल नखोल्ने मुख्य कारण चाहिँ त्यो बच्चाहरू सङ्क्रमित भएर उनीहरूमा मृत्यु होला भनेर होइन, होइन बच्चाहरूमा चाहिँ साँच्चै सङ्क्रमित भएर मृत्यु हुने दर चाहिँ धेरै कम छ होइन. त्यति मात्रै थियो भने चाहिँ स्कुल खोल्दा हुन्थ्यो होइन. तर स्कुल चाहिँ कस्तो भने पहिला अरू महामारीहरूको अनुभव विशेष गरी यस्तो श्वास प्रश्वासबाट फैलिने भाइरसहरूको महामारीको अनुभव जस्तो इन्फ्लुएन्जा यस्तोमा चाहिँ हामीले के देखेका छौँ भने यो स्कुलमा बच्चाहरूलाई फैलिन्छ, उनीहरू घरमा जान्छन् अनि घरका मान्छेलाई फैलिन्छ क्या. अनि घरका मान्छे बुढाबुढी ती सबै बिरामी हुन्छन् होइन, अनि ती चाहिँ अनि अस्पताल जान्छन्, त्यहाँ चाहिँ मृत्युदर हुन्छ र त्यसले सामाजिक विशृङ्खलता विभिन्न ठुला समस्याहरू ल्याउँछ. भनेपछि बच्चाहरू आफै चिकित्सक हुन्छन् भन्दा पनि स्कुल चाहिँ तपाईँले भनौँ न यो काठमाडौँको अब भनौँ न
50 वडाका बच्चा चाहिँ एउटा स्कुलमा आउँदा रहेछन् भने त 50 वडामा फैलिन सक्ने भयो नि हैन त्यो संक्रमण त्यो त्यो कारणले चाहिँ स्कुल नखोल्ने भनेको हो ए डाक्टर भ्याक्सिन आएका छन् विभिन्न खाले भ्याक्सिन आएका छन् म हेर्दै थिएँ $3 देखि $75 सम्मका भ्याक्सिन आएछ यस्तोमा नेपालको लागि कुन भ्याक्सिन एप्रोप्रिएट हुन्छ डाक्टर साहबको आफ्नो अनुभव डाक्टर पढिरहेको जानकारी पाएको विषयमा हजुर अब यो त अब हामीले एकदम सामान्य विवेकले भन्न सक्ने कुराहरू के हो भने सकेसम्म सस्तो होइन अब जस्तो त्यो अक्सफोर्ड एस्ट्राजेनेको भ्याक्सिन चाहिँ $3-4 भन्दा बढी पर्दैन प्रति डोजको भन्ने उनीहरूले मौखिक रूपमा त्यस्तो हामीले पत्रकारसँग गरेको कुराहरूमा सुन्छौँ होइन अब उनीहरूले साँच्चै विभिन्न देशलाई प्रति डोज कतिमा बेचेका छन् ठ्याक्कै त्यो आँकडा मलाई थाहा छैन इन्डियन गभर्मेन्टलाई 440 रुपियाँ भाडुमा सिरमले बेचेका छ हजुर कोभिसिल्ड हजुर अब भनेपछि हामीले सकेसम्म सस्तो सकेसम्म हाम्रो अहिलेसम्म हाम्रो अनुभवमा हामीले जुन किसिमको कोल्ड चेन मेन्टेन गर्दाखेरि भनेको चाहिँ जति तापक्रममा राखेर हामीले अरू भ्याक्सिनहरू दिइरहेछौँ त्यही तापक्रममा राख्न मिल्ने भनेको त्यो चाहिँ 2-8 डिग्री सेल्सियसको तापक्रममा राखेर त्यो भ्याक्सिनलाई स्टोर गरेर अनि भाइरल भेक्टर भ्याक्सिन मात्रै हुनसक्छ होइन मेसेन्जर भ्याक्सिन त हुन सक्दैन त्यसको लागि चाहिँ आरएनए भ्याक्सिन चाहिँ अब धेरै चिसो बनाउनुपर्छ किनभने आरएनए चाहिँ यो नर्मल टेम्परेचर अथवा यो अलि 2 डिग्री सेल्सियसमा चाहिँ आरएनए डिग्रेड हुन्छ अनि त्यसो हुँदा अब हामीले चाहिँ त्यो -20 डिग्रीसम्म चाहिँ कोसिस गर्न सकिन्छ विशेष गरी सहरी क्षेत्रमा केही थोरै समूहलाई त्यो मोडर्नाको भ्याक्सिन चाहिँ सम्भव हुन सक्ला त्यो पनि अहिलेसम्म गरिया छैन सम्भवतः त्यही सहरी क्षेत्रमा मात्रै होइन भने चाहिँ हामीले अब त्यही यही अक्सफोर्ड एस्ट्राजेनेका जस्तो अथवा सिनोफार्मको यो कन्जुगेट भ्याक्सिनहरू यो इनएक्टिभेटेड भ्याक्सिनहरू टु मच एक्सपेन्सिभ इट कस्ट $75 सिनोफार्मको कस्ट मलाई थाहा छैन मलाई आजसँग यो वार्ता गर्नुभन्दा पहिले मैले हेरेँ नि सिनोफार्मको 75 सिनोवाक चाइनिज नै $60 र इन्डियाको त्यही एस्ट्राजेनेकाको बनाएको कोभिसिल्ड 440 भारु र कोभ्याक्सिन भारत बायोटेकको 350 रुपियाँ हजुर यो सबै हेर्दा हजुर भनेपछि सस्तो हुनु पऱ्यो हाम्रो कोल्ड चेनले मेन्टेन गर्न सक्ने हुनु पऱ्यो र अर्को चाहिँ त्यसको आफ्नै इफिकेसी देखिनु पऱ्यो क्या फेरि उसको क्लिनिकल ट्रायलमा त्यो चाहिँ प्रभावकारी देखिएको हुनु पऱ्यो होइन अब एकदम थोरैको मात्रै अहिले फेज 3 ट्रायलको डेटा आएको छ होइन अब जस्तो अब कोभ्याक्सिन भन्ने चाहिँ जुन भारत बायोटेकको भ्याक्सिन हिजो इन्डियन गभर्मेन्टले अप्रुभ गरे उसको 3 ट्रायलको डेटा कम्तीमा बाहिर पब्लिस भएको छैन होइन अब बाहिर पब्लिस नभएपछि अब त्यसको कतिको प्रभावकारिता छ हामीलाई थाहा छैन होइन अब भनेपछि त्यो अनि अर्को चाहिँ अब हामीले भ्याक्सिनमा हेर्ने चाहिँ अब सकेसम्म हामीलाई थाहा हुँदाखेरि चाहिँ लामो समयसम्म त्यसको चाहिँ प्रोटेक्सन रहिरहोस् होइन अब त्यो चाहिँ अहिलेसम्म कुनको कति लामो समयसम्म रहन्छ हामीलाई थाहा छैन भनेपछि अहिलेसम्म हामीले निर्णय गर्ने कुराहरू थोरै छन् त्यो भनेको नेपाललाई सजिलै उपलब्ध हुने धेरै मात्रामा उपलब्ध हुने सस्तोमा उपलब्ध हुने कोल्ड चेन मेन्टेन गर्न सकिने अब त्यसो गर्दा हामीले यही भ्याक्सिन मात्रै हामी लिन्छौँ भन्ने त हामीलाई छुट छैन यो अङ्ग्रेजीमा भन्छ नि बेगर्स कान्ट बी चुजर्स होइन भनेको माग्नेहरूले चाहिँ रोजी रोजी पाउँदैनन् होइन मगन्तेहरूले अब हामीले चाहिँ त्यसो हुँदा अब भनौँ न मोडर्नाको 2-4 लाख हामीले ल्याउन सक्छौँ भने त्यो ल्याएर सुरु गर्ने अक्सफोर्ड एस्ट्राजेनेकाको जति ल्याउन सकिन्छ तुरुन्तै त्यो अथवा त्यो इन्डियामा कोभिसिल्ड भनेर नाममा आइरहेको छ त्यो जति ल्याउन सकिन्छ त्यो ल्याउने होइन यता सिनोफार्मको पनि राम्रो इफिकेसी देखिया छ उनीहरूको आन्तरिक डेटामा भने त्यो उनीहरूसँग त्यो किसिमको सहकार्य पत्राचार गरेर उनीहरूसँग कुरा गरेर होइन देखिया छ भने त्यो पो सुरु गर्ने हो कि होइन त्यस्तो कुराहरू चाहिँ हामीले अब एक हिसाबले आन्तरिक होमवर्क गर्ने अनि जति जति ल्याउन सकिन्छ सबैतिरबाट त्यो ल्याउने एउटा निश्चित हामीलाई चाहिँ के हुनु पऱ्यो भने यो समयसम्ममा यति भ्याक्सिन आउँछ यो कम्पनीको यति आउँछ यो कम्पनीको यति आउँछ हामीले एउटा निश्चित क्राइटेरिया बनाएर त्यो क्राइटेरिया पुरा गर्ने भ्याक्सिनहरू चाहिँ हामीले एउटा टाइमलाइन बनाउन सक्यौँ भने अनि त्यो अनुसार हामीले प्लान गर्न सक्छौँ कति प्रतिशत जनतालाई को कोलाई पहिला दिने कति दिने त्यस्ता कुराहरू डाक्टर नयाँ स्वास्थ्य मन्त्रीले 3 करोड नेपालीलाई नै भ्याक्सिनेसन गर्ने कुरा गर्नुभएको छ कि डाक्टर 3 करोड नेपालीलाई नै भ्याक्सिनेसन आवश्यक हेर्नुहुन्छ डाक्टरले अब केटाकेटीमा भ्याक्सिनको ट्रायल भएको छैन होइन अब जस्तो 12 वर्ष माथिकोलाई ट्रायल गर्दैछन् केहीले होइन तर अब यो त्यसो हुँदा अब त्यो पुरै 3 करोडलाई त चाहिँदैन नि होइन तर हामीले के चाहिँ गर्नुपर्छ भने जो भ्याक्सिन एलिजिबल छन् भनेको वयस्क उमेरका मान्छेहरू चाहिँ लगभग सबैलाई दिन्छु भनेरै हामीले प्लान गर्नुपर्छ र त्यो किनभने
तपाईले पहिले नै तपाईले टार्गेट 70% भ्याक्सिन एलिजिबललाई दिन्छु भन्नुभयो भने त्यसको 40% ले मात्रै पाउँछ के त्यो किनभने त्यो कहिले पनि 100% हामीले चाहेको टार्गेटको 100% मिट हुँदैन एउटा कुरा हैन अर्को कुरा के छ भने अहिलेसम्म हामीले चाहिँ यो महामारीमा चाहिँ हामीले भनौं न दुई तिहाई जति जनताले भ्याक्सिन पाए अथवा उनीहरूलाई संक्रमण भएर उनीहरू चाहिँ रोग प्रतिरोधी क्षमता विकसित गरे भने उनीहरूमा जुन हर्ड इम्युनिटी आउँछ त्यो दुई तिहाई जनतालाई संक्रमण भयो अथवा भ्याक्सिन पायो भने चाहिँ अनि हर्ड इम्युनिटी आउँछ होला भन्ने जुन अनुमान गरेका छौँ नि त्यो त चाँडै चेन्ज हुनसक्छ अब यो नयाँ भाइरसको नयाँ स्ट्रेन चाहिँ बेलायतबाट फैलियो भने र त्यसको चाहिँ त्यो बेसिक रिप्रोडक्सन नम्बर चाहिँ बढी छ त्यसको त्यो सङ्क्रमणशीलता बढी छ बढी सङ्क्रमणशील भाइरस हुने बित्तिकै तपाईँले त्यो हर्ड इम्युनिटीमा पुग्न 80-90% मान्छेलाई सङ्क्रमण हुनुपर्ने अथवा भ्याक्सिन पाएको हुनुपर्ने हुन्छ बुझ्नु भएन त्यो कारणले पनि हामीले चाहिँ अब त्यो हामी 60% 70% मात्रै दिएर हामी सुरक्षित हुन्छौँ भन्न मिल्दैन र अहिले बेलायतको यो स्ट्रेनको कुरा छ भने यो महामारी जसरी विश्वभरि अब लाखौँ मान्छेमा चाहिँ एउटै सहरमा फैलिरहेछ अर्को ठाउँमा नयाँ स्ट्रेन निस्किन सक्छ नेपालमै नयाँ स्ट्रेन निस्किन सक्छ हामीले कुन त्यो किसिमको तयारी गरेकै छौँ त्यो किसिम जहाँ चाहिँ महामारीलाई एकदमै सप्रेस गरेर होइन दबाएर राख्न सफल भएका छन् देशहरू केही सयको सङ्ख्यामा होइन त्यहाँ मात्रै सुरक्षित छ नयाँ स्ट्रेन आउने सम्भावना धेरै कम छ अथवा आयो कसैलेबाट नयाँ स्ट्रेन निस्क्यो भने पनि त्यो फैलिने सम्भावना एकदम कम छ होइन जहाँ चाहिँ यो 10,000 सङ्क्रमण भइरहेछ जसमा हाम्रै देश पनि पर्छ होइन त्यहाँ चाहिँ यो नयाँ स्ट्रेन आउने अथवा अनि विश्वव्यापी फैलिने अथवा बाहिरबाट आएको नयाँ स्ट्रेनलाई पनि हामीले कुनै तरिकाले नियन्त्रण गर्न सक्ने सम्भावना एकदम ठुलो छ डाक्टर प्रत्येक भ्याक्सिनको मैले अध्ययन गर्दाखेरि के पाएँ भने सबैले दाबी के गरेका छन् भने 3-5 महिनासम्म उसले बनेको एन्टिबडी रहन्छ 5 महिनापछि फेरि भ्याक्सिनेसन लिनुपर्छ डाक्टरले यसलाई कसरी हेर्नुहुन्छ होइन त्यस्तो दाबी गरेको छैन त्यो कसैले जस्तो मोडर्ना फाइजर होइन होइन उनीहरूले कसैले पनि हामीले 5 महिनापछि चाहिँ यो प्रोटेक्सन दिँदैन है भनेर चाहिँ भनेको छैन खालि कुरा के छ भने कति समय भ्याक्सिनले इम्युनिटी दिन्छ त 1 वर्ष दिन्छ कि 6 महिना दिन्छ कि 2 वर्ष दिन्छ कि त्यो चाहिँ थाहा छैन त्यो चाहिँ किन थाहा छैन भने भ्याक्सिन त बल्ल हामीले दिन थालेको छ 5 महिना नै भएको छैन 5 महिना भएको छैन कति देशमा केही हप्ता भयो होइन त्यो कारणले हामीलाई त्यो थाहा नभएको भएर र अब त क्लिनिकल ट्रायल सुरु गरेको पनि अब 3-4 महिना मात्रै भएको छ नि त होइन फेज 3मा त्यो कारणले चाहिँ भ्याक्सिनले कहिलेसम्म इम्युनिटी दिन्छ हामीलाई थाहा नभएको भन्न खोजेको हो होइन अब तर अहिलेसम्मको भ्याक्सिनहरूको अनुभव महामारीको अनुभव होइन यो किसिमका भाइरल रोगहरूको अनुभवले चाहिँ यसको इम्युनिटी चाहिँ लामै समयसम्म रहन्छ भन्ने चाहिँ सामान्यतया हामीले भन्न सकिन्छ अब त्यो लामो समय भने कति हो 2-3 वर्ष मात्रै हो कि 10-15 वर्ष हो कि त्यो हामीलाई थाहा छैन डाक्टर साहब के नेपाल सरकारले डाक्टर साहबहरू जस्तो विज्ञहरूसँग सम्पर्क गरिरहेछ अब अप्रत्यक्ष च्यानलबाट मेरो कहिलेकाहीँ त्यहाँभित्र जो विशेषज्ञहरूले कुरा गरिरहनु भएको छ सहयोग गरिरहनु भएको छ उहाँहरूसँग अप्रत्यक्ष रूपमा केही कहिलेकाहीँ कुराकानी हुन्छ अब मसँग पहिले कुनै बेला म मन्त्रालयले 1-2 बोलाएको बेला मिटिङमा गएको छु अहिले त गएको छैन लामो समय भयो तर अब मलाई पक्का छ अब अरू विज्ञहरूलाई बोलाएर सल्लाह त लिइराखेकै होला डाक्टर साहब स्कुल खोल्ने कुरामा अब डाक्टर साहब कथनकाल त्यहाँ पुग्नु भएको भए डाक्टर साहब त अगेन्स्टमै उभिनुहुन्थ्यो स्कुल खोल्ने कुराको मैले अघि भने नि अब हामीले जुन किसिमको जनस्वास्थ्य संयन्त्र चाहिन्छ स्कुल खोलेपछि सङ्क्रमणको सङ्ख्या बढ्यो भने त्यो तुरुन्तै थाहा पाउने टेस्टिङको मेकानिजम स्कुलमा फैलिन नदिन जुन किसिमको भेन्टिलेसन दूरी त्यस्ता कुराहरू सुनिश्चित गर्नेसँग हाम्रो क्षमता अथवा हामीले त्यो त्यसको होमवर्क हामीले गरेका छौँ कि छैनौँ होइन अनि त्यसपछि अरू बाहिर जस्तो विद्यार्थी सङ्क्रमित भयो भने उनीहरूको जुन किसिमले PCR गर्नुपर्छ अथवा टिचर सङ्क्रमित भयो भने उनीहरूलाई जुन किसिमको उपचारको व्यवस्था गर्नुपर्छ त्यस्ता कुराहरू नभइकन होइन हामीले यो स्कुल खोल्नु हुँदैन प्लस समुदायमा यत्रो अझै पनि निकै फैलिरहेको देखिन्छ हरेक दिन 10% पोजिटिभ भने पनि त्यो ठुलो सङ्ख्या हो भनेको हामीले थुप्रो केस मिस गरिरहेछौँ भने त्यसबाट थाहा हुन्छ होइन त्यो कारणले स्कुल खोल्नुहुन्न नै भन्थेँ मैले र त्यस त्यो भन्दा चाहिँ मैले ठुलो सहर काठमाडौँभित्र अहिले घना बस्ती भएको ठाउँको कुरा गर्दैछु होइन अब जस्तो भनौँ न अब दार्चुलामा अहिले कति फैलिएको छ मलाई थाहा छैन तर त्यहाँ त स्कुल खोल्न मिल्न सक्छ होइन त्यहाँ एक त बस्ती पातलो भएका ठाउँहरूमा होइन जहाँ चाहिँ एकजनालाई सङ्क्रमण भयो भने अर्को मान्छेलाई सर्ने सम्भावना कम हुन्छ त्यहाँ सङ्क्रमण आएर हराइसकेको हुनसक्छ होइन भनेपछि त्यो विभिन्न क्षेत्रलाई क्षेत्रगत हिसाबले हेर्नु पऱ्यो म समग्रमा यो काठमाडौँ पाटन होइन यस्ता यो जनघनत्व बढी भएको सहरहरूको कुरा गर्दैछु त्यहाँ चाहिँ स्कुल खोल्नु हुँदैन भ्याक्सिन नेपालमा आएपछि भ्याक्सिनेसन हुनमा कतिको च्यालेन्ज हेर्नुहुन्छ
त्यो एकदम महत्त्वपूर्ण प्रश्न हो होइन, भ्याक्सिन ल्याउनु नै हाम्रो लागि ठुलो चुनौती भइसक्यो, त्योभन्दा ठुलो च्यालेन्ज तर महामारी चाहिँ भ्याक्सिनले रोक्दैन होइन, महामारी त भ्याक्सिन डिस्ट्रिब्युसन अथवा भ्याक्सिनेसन प्रोग्रामले होइन रोक्छ होइन महामारी त। अब त्यसको लागि चाहिँ अब हाम्रो पुरानो अनुभव चाहिँ छ होइन, हाम्रो गाउँगाउँमा चाहिँ स्वास्थ्य कार्यकर्ताहरूले भ्याक्सिन घर घरमा लगेर लगाइदिनेसम्म त्यस्तो किसिमको अनुभवहरू छ, भिटामिन एहरू दिन्छौँ हामी होइन। अब खालि के भने यो स्केल छ नि, यो त अब त पहिले जस्तो एक दुई लाखलाई दिएर पुग्ने होइन नि त यो भ्याक्सिन त होइन, यो त हामीले अब करोडौँ होइन अब 2 करोड अथवा बढी मान्छेलाई दिनुपर्ने भ्याक्सिन भएको हुनाले यसमा जुन किसिमको तयारी हुनुपर्छ, अब त्यो तयारी चाहिँ एकदमै ठुलो चाहिन्छ, त्यो लडतरो तयारीले लडतरो होमवर्कले हुँदैन होइन। अब विदेशमा हेर्ने हो भने चाहिँ एकदमै डिटेलमा होइन भ्याक्सिन पाउने पाउनुपर्ने मान्छेहरू को हुन्, जस्तो स्वास्थ्यकर्मी को को कहाँ कहाँ कतिजना छन्, उनीहरू कुन एड्रेसमा बस्छन्, उनीहरूको फोन नम्बर के हो होइन, अब कुन वडामा कतिजना छन् होइन, कहाँ बोलायो भने चाहिँ उनीहरूलाई दिन सकिन्छ होइन, यस्ता विभिन्न होमवर्कहरू चाहिँ भएको छ। अब कोही मान्छे चाहिँ अब जस्तो म 45 वर्ष भएँ रे, म उदाहरण दिउँ एउटा, म स्वास्थ्यकर्मी हुँ र मलाई डायबिटिज छ भने म स्वास्थ्यकर्मीको हिसाबले पनि उच्च जोखिममा भएँ, डायबिटिजको हिसाबले नि उच्च जोखिममा भएँ, तर मेरो दुइटै लिस्टमा मेरो नाम हुनसक्छ नि त, अब त्यो ओभरल्याप भएको त्यो हटाउनु पऱ्यो नि फेरि होइन, एउटा लिस्टमा मात्रै मलाई पाऱ्यो भने पो अनि भ्याक्सिन दिने मान्छेको सङ्ख्या अनि थाहा हुन्छ होइन, भने त्यस्ता सूचीहरू मिलाउने यो सब गर्ने चाहिँ अब थुप्रो कामहरू छ। अनि त्यसपछि अब तपाईँलाई चाहिँ अब दिनमा 2 लाख भ्याक्सिन दिनु त 2 लाखवटा भ्याक्सिन स्टोरेज गर्ने ठाउँ चाहियो नि, त्यो कि त्यो कोल्ड चेन बनाउनु पऱ्यो, त्यसको लागि फ्रिजरहरू चाहिएला, त्यो कहाँ राख्ने, कहाँबाट लाने, केले ट्रान्सपोर्ट गर्ने, गाडीको कसले गर्छ, त्यो भ्याक्सिन वितरण गर्दा तालिम, जस्तो इन्डियाले चाहिँ दिनमा 10,000 चाहिँ अहिले भ्याक्सिन दिन तालिम दिइरहेछ होइन, हो हो गरिरहेछ भनेपछि अब त्यस्तो कुराहरू गर्नुपर्छ। अब उहाँहरूले गर्न थाल्नुभएको होला, अब हेर्नुहोस् मैले हेर्दा सबै एक नम्बरमा चाहिँ हामीले गर्नुपर्ने भ्याक्सिन ल्याउने सम्झौता हो क्या, पहिलो कुरा चाहिँ त्यो यति हजारवटा अथवा यति लाखवटा डोज चाहिँ यति गते आउँछ भन्ने त्यो एउटा लिखितमा हुनु पऱ्यो क्या। अब चाहिँ त्यो भएपछि अनि त्यसको अनुसार तयारी गर्न मिल्छ, जस्तो अब 2 महिनापछि आउँछ भने 2 महिनापछि त्यो सुरुमा आउने भ्याक्सिन ककसलाई दिने त, त्यो उच्च जोखिमका मान्छे हाम्रो प्रायोरिटी अनुसार को हो त होइन, अनि ती मान्छे कहाँ कहाँ छन् होइन, कसरी पुर्याउने होइन, त्यस्ता कुराहरू अनि त्यो त्यो एक नम्बरमा हामीले गर्नै पर्ने चाहिँ त्यो हो है, भ्याक्सिनको सम्झौता हो कि। कति देशले त्यो भ्याक्सिन असफल होस् सफल होस् मतलब छैन, तर मलाई तिम्रो सफल भयो नि यतिवटा भ्याक्सिन चाहिन्छ भनेर पहिल्यै पैसा दिएको थिएँ नि होइन। अब हामीलाई त अहिले त कतिको त प्रिलिमिनरी डेटा थाहा भइसक्यो नि होइन, हामीले त्यो गर्नुपर्ने हो एउटा, अनि त्यो गरेपछि अनि अरू तयारी पनि अब चाँडै गर्नुपर्ने हो तपाईँले भने जस्तो। डाक्टर साहबसँग एउटा डाक्टर साहबसँग सम्बन्धित नै क्वेसन सोध्न चाहन्छु। डाक्टर साहब, त्यो भ्याक्सिन निर्माता कम्पनीहरूले एक किसिमको प्रचार के गरिरहेको छन्, कोभिड लागेर निको भएका व्यक्तिले पनि भ्याक्सिन लिनुपर्छ। त डाक्टर साहब, कोभिडले भ्याक्सिनले दिने जुन एन्टिबडी बन्छ त्यो त उसले आफै हार्ड इम्युनिटीले त्यो एन्टिबडी गेन गरिसकेका छ कि, उसलाई डाक्टर साहबको हिसाबले उसलाई पनि आवश्यक नै हुन्छ भ्याक्सिन, यसमा डाक्टर साहबको आफ्नो अनुभव के हुन्छ? हजुर, अब मेरो खासै अनुभव छैन किनभने मैले कोरोना भाइरसको सङ्क्रमित बिरामी हेरेको छु, तर भ्याक्सिन लगाएको बिरामी त हेरेको छैन होइन। अब मेरो आफ्नो अनुभव भन्दा पनि अहिले विश्वव्यापी अध्ययनहरूले डेटाहरूले के भन्छन् र प्र्याक्टिस के छ होइन अरू देशको भन्ने सोच्नुपर्छ, यसमा ठ्याक्कै यही हो भन्ने स्पष्ट छैन कि। अब पहिला जस्तो अरू देशहरूमा चाहिँ के रेकमेन्ड गरेको छ भने एकचोटि सङ्क्रमित भइसकेको मान्छेले पनि भ्याक्सिन लगाउनु भनेर जस्तो सिडिसी युरोपियन सिडिसी जस्ताले रेकमेन्ड गरेका छन्, उनीहरू चाहिँ सङ्क्रमित भएको मान्छेले नै लगाउनै रेकमेन्ड गर्छन् होइन। र अनि के भनेको छ भने यदि तपाईँलाई साँच्चै भर्खर सङ्क्रमण भएको छ गएको 90 दिनभित्र भने तपाईँ 90 दिनपछि लाउँछु भन्न पाउनुहुन्छ, त्यो गरे हुन्छ तपाईँलाई, त्यो गर्न चाहिँ मेडिकल्ली त्यसलाई हामी त्यसलाई अब्जेक्सन गर्नुपर्ने ठाउँ छैन। तर 90 दिन पछाडि चाहिँ तपाईँको इम्युनिटी कुन तहमा हुन्छ अलिक भन्न गाह्रो हुन्छ, त्यस कारणले भ्याक्सिन लाउनु श्रेयस्कर छ भनेर उनीहरूले चाहिँ त्यसो भन्छ। अब कसैले भ्याक्सिन लाउन फोर्स गर्दैनन् त्यता, अनि एउटा पद्धति चाहिँ नेपालमा के गर्न सकिन्छ गभर्मेन्ट लेभलबाटै, जस्तो जस्ट कोरोनाबाट निको भएका मान्छेले केही बेर पर्खेर भ्याक्सिन लिँदा हुन्छ, म त्यहाँ आउँदै थिएँ। अब तर त्यसका पाटाहरू छन् क्या, अब जस्तो कोरोना भाइरसको सङ्क्रमण भएको भनेको कति मान्छेलाई सामान्य लक्षण भएर निको भएको हुन्छ, कति मान्छे चाहिँ एकदम सिकिस्त भएर निको भएको हुन्छ, अनि जसलाई चाहिँ अब लक्षणै छैन अथवा जसलाई एकदम सामान्य लक्षण मात्रै थियो
त्यस्तो मान्छेलाई संक्रमण भए पनि उसको त्यो इम्युन रिस्पोन्स चाहिँ कति बलियो थियो त, उसको शरीरले चाहिँ त्यो रोग प्रतिरोधक क्षमता कति बनायो त्यो भन्न अलिक गाह्रो छ क्या। जसको चाहिँ कडा रोग थियो उसलाई चाहिँ सायद भाइरससँग लड्न राम्रै रोग प्रतिरोधक क्षमता बनायो होला होइन निको भएपछि, तर जसको चाहिँ सामान्य लक्षण थियो उसको चाहिँ साँच्चै कतिको भरपर्दो अब भ्याक्सिनै लाउनु नपर्ने गरी भरपर्दो रोग प्रतिरोधक क्षमता उसको बन्यो कि बनेन त त्यो भन्न गाह्रो छ क्या। यी यस्ता कारणले गर्दा अब सबैले भ्याक्सिन लगाउनु, सङ्क्रमण भएकै मान्छेले पनि भ्याक्सिन लगाउनु भनिएको हो। त डाक्टर साहब यहाँ एउटा जिज्ञासा लाग्यो मलाई, जस्तो डाक्टर साहब भन्नुभयो कसैलाई सामान्य लक्षणमै ठिक भयो, कसैलाई अलिअलि भयो, कसैलाई सिरियस भयो, कि सिरियस भएकै मान्छेमा एन्टिबडी बिटी अथवा टी सेल बने जसलाई कुनै खासै लक्षण देखिएन त्यसमा चाहिँ एन्टिबडी बिटी सेल बन्दैन त होइन? बन्छन्, अब एन्टिबडी पनि देखिन्छ, अब टी सेल रेस्पोन्स पनि देखिन्छ, यो सङ्क्रमणको लक्षण कम भएका मान्छेमा पनि देखिएको छ। तर सम्भवतः जसको चाहिँ लक्षण कम छ, जसलाई चाहिँ अथवा लक्षणै थिएन होइन, त्यस्तो मान्छेमा चाहिँ त्यो रोग प्रतिरोधी क्षमता चाहिँ त्यो एन्टिबडी रेस्पोन्सहरू चाहिँ कम देखिन्छ क्या, कम बलियो देखिन्छ होइन। अब त्यसले कतिको प्रोटेक्ट गर्छ भन्न सकिनँ। अर्को कुरा भाइरस भने चाहिँ यो भ्याक्सिन भने त के भने तपाईँले भाइरसलाई तालिम दिएको, भाइरससँग लड्न शरीरलाई तालिम दिएको होइन, जति धेरै तालिम दिनुभयो उति राम्रो हुन्छ एक हिसाबले भन्दाखेरि। अब अगाडिको त्यो स्ट्रेनसँग चाहिँ तपाईँको शरीरलाई खासै दुःख गर्नु परेन, तपाईँलाई चाहिँ एकदम माइल्ड मात्रै रोग भयो होइन। तर नयाँ स्ट्रेनले बढी सिकिस्त पार्छ कि फेरि, अथवा अहिले बेलायतमा देखेको स्ट्रेन होइन अर्को नयाँ स्ट्रेन पनि आउनसक्छ कि, भनेपछि भ्याक्सिनेसन प्रोग्रामले त त्यसरी पनि सोच्नुपर्छ। त्यो कारणले उनीहरूले चाहिँ विदेशतिर सबैले लगाउनु, सङ्क्रमितले पनि लगाउनु भनेको त्यो त्यो आई थिङ्क यो सही कुरा हो। अनि तर तपाईँले भने जस्तै अब जस्तो म भर्खर सङ्क्रमित भएको छु, अब भने मैले चाहिँ अहिले म लाउँदिनँ, म अरूले लगाउनु, अरूलाई पुगोस् भ्याक्सिन, म पछि लगाउँछु भन्दा ठिकै हुन्छ। कोभिड स्तरबाट यस्तो प्रचार प्रसार भयो भने पनि त्यो कोभिड भ्याक्सिन आउने बित्तिकै एक किसिमको तहल्का बस्न भिडभाड हुने, किनभने क्राउड म्यानेजमेन्ट पनि ठुलो कुरा हुन्छ भ्याक्सिनेसन सेन्टरमा, त्यो पनि एउटा सोच्न सकिने कुरा हो। तर त्यो चाहिँ पछाडिको कुरा हुन् क्या, त्यो चाहिँ तपाईँ पहिला भ्याक्सिनको सम्झौता होस्, हामीलाई चाहिँ यति सङ्ख्यामा यति भ्याक्सिन यो यो किसिमका आउँछन् भन्ने होस् पहिला, म चाहिँ त्यो चाहन्छु, अनि यस्ता कुरा चाहिँ पछि गरे हुन्छ। डाक्टर साहब एउटा पर्सनल क्वेसन सोध्न चाहन्छु, त्यो नेपालले भ्याक्सिन लिने बेलामा भाइरल भेक्टर भ्याक्सिन पनि आयो र मेसेन्जर भ्याक्सिन पनि आयो, र डाक्टर साहबले आफ्नै लागि चाहिँ चुज गर्नुपर्ने र स्वतन्त्रता छ चुज गर्ने, डाक्टर साहबले कुनलाई प्रिफर गर्नुहुन्छ? म त्यसमा खासै म त्यो ठुलो इस्यु देख्दिनँ, म त सरकारले जे खटायो त्यही लगाउँछु, जुन सजिलै एभाइलेबल छ जुन होइन। यस्तो हो, पहिला त आफ्नो पालोमा लगाउनु पऱ्यो होइन, पालो मिच्नु भएन होइन, र सरकारले चाहिँ अब सरकारका विज्ञहरू त्यहाँ टिम छ, उनीहरूले एउटा एक किसिमको सहकार्य गरेर अध्ययन गरेर यो यो ग्रुपलाई चाहिँ पहिला दिने, यो ग्रुपलाई पछि दिने भन्लान्, अनि जुन जुन भ्याक्सिन आउँछ त्यो त्यही अनुसार खटाउँदै जालान् होइन। एउटा मेरो विश्वास के छ भने निश्चित क्राइटेरिया पुग्ने भ्याक्सिन मात्रै सरकारले ल्याउँछ र अनि वितरण गर्छ, त्यसो त सरकारले खटाएर जुन दिन्छ म चाहिँ त्यही लाउँछु, म त्यसमा यो ऊ भन्दिनँ। त्यसो डाक्टर साहबको ट्रस्ट चाहिँ जुन भ्याक्सिन आए पनि त्यसमा ट्रस्ट हुन्छ डाक्टर साहबको? त्यो सरकारले विधि पुर्याएरै गर्छ भन्ने मलाई विश्वास छ त्यति चाहिँ। अब त्यसमा अब सरकारले गर्ने पनि जुन देखिएको छ रसियन, मुख्य कुरा मलाई चाहिँ भ्याक्सिन नआउला भन्ने डर छ कि है, बुझ्नु होइन, भ्याक्सिन त ढिलो चाँडो आउँछ होइन, अब त्यो ढिलो आएर त्यही त धेरै ढिलो आउला भन्ने डर छ कि मलाई चाहिँ। अस्ति डाक्टर साहब एउटा न्युज आएको छ अप्रिलमा ल्याउने कुरा गरेका छन्, कतिको अथेन्टिक न्युज हो भन्न सकिँदैन। अब यो अप्रिल त धेरै ढिलो हुन्छ डाक्टर साहब, केही नभए अब यस्तो जनवरीमै ल्याउनु पर्ने देख्नु आवश्यकता देख्नुहुन्न डाक्टर साहब? अब जनवरीमा आउँदैन नि, अब त्यो तपाईँले त्यही हो अघि भने बेगर्स कान्ट बी चुजर्स है, त्यसको लागि चाहिँ अब हामी कि विदेशमै जन्मिनु पर्थ्यो कि त्यही किसिमका हाम्रो प्रशासन हाम्रा राजनीतिमा जाने मान्छेहरू हामीले रोज्नु पर्थ्यो, हामीले त्यो सिस्टम बनाउनु पर्थ्यो, अब त्यो ढिलो भयो त्यो चाहिँ। डाक्टर साहब मैले आजै थाहा पाएँ सिरमसँग 50 मिलियन डोज स्टकमा छ र दे क्यान प्रड्युस 50 मिलियन पर मन्थ, तर यदि राजनीतिक पहल गरेर इन्डियासँग मागो भने नेपाललाई त 50 मिलियन भने 5-10 लाखै दिए पनि बिस्तारै हाम्रो काम चल्दै गर्थ्यो नि, यदि एक सरकार एक्टिभ हुने होइन। त्यो ठिक हो, हामीले पनि त्यही भनिरहेको हो, अब यो धेरै महिना अगाडिदेखि यो किसिमको वार्ता होस् भनेर, अब उहाँहरूले वार्ता गरेका छौँ, कुरा गरेका छौँ, भारतले प्राथमिकतामा राख्छ भनेर भारतीय विदेश सचिवले भनेको छ भन्ने कुराहरू गर्नुहुन्छ होइन। अब यो चाहिँ मेरो विषयभन्दा बाहिर गयो क्या, अब यो चाहिँ आम नागरिक तपाईँहरू पत्रकार नागरिक समाजले बढी दबाब दिनुपर्ने कुरा हो।
मैले आफ्नो तर्फबाट भन्ने त भनिरहेछु। इन टोटलमा अब लास्टमा डाक्टर साहबसँग म सोध्न चाहन्छु, अहिले पब्लिकलाई नयाँ स्ट्रेनको हल्ला भ्याक्सिन आउने अपेक्षा आशा भनौँ कल्पना, यसको बिचमा मान्छेले त्यो भ्याक्सिन नआउन्जेलसम्म के गरेर सुरक्षित हुनुपर्ने, त्यो विषयमा डाक्टर साहबले समग्रमा केही भनिदियो? त्यो सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो अहिलेको लागि, किनभने हाम्रो लागि अहिलेको लागि भ्याक्सिन भनेको मास्क हो है, भौतिक दूरी हो, हात धुने कुरा हो, भिडमा नजाने होइन, बन्द स्पेसमा नबस्ने सकेसम्म होइन, त्यस्ता कुरा नै हुन्। किनभने हामी आम नेपाली नागरिकले भ्याक्सिन लाउन पाउने सपना चाहिँ अझै एक डेढ वर्ष पुरा हुँदैन, हजुर थोरै समूह एकदम अब एकदमै उच्च जोखिमका अब इलिटलाई त नगर्नु होला भन्छु है म, त्यति अब त्यति अपेक्षा गर्छु हाम्रो प्रजातान्त्रिक सरकारबाट होइन, तर अब आम नागरिकले पाउने चाहिँ हामीलाई एक डेढ वर्ष हुँदैन। अब अहिले धेरै ठाउँमा अब महामारी जो जस्तो तरकारी बजारहरू यस्ता भिडभाड हुने ठाउँमा चाहिँ धेरैजनालाई सङ्क्रमण भएर महामारी त्यहाँ फैलिन छोडेको जस्तो देखिन्छ, त्यही भएर सङ्ख्या घट्या जस्तो देखिन्छ, तर अझै पनि थुप्रो ठाउँहरू नेपालमा छन् जहाँ चाहिँ अधिकांश मान्छेलाई सङ्क्रमण भएको छैन। काठमाडौँमै पनि पकेट्सहरू छन् जहाँ धेरै भिडभाड हुने ठाउँमा सङ्क्रमण धेरै भयो होला, तर धेरै भित्रभित्र फेरि अधिकांश मान्छेलाई सङ्क्रमण भएको छैन, उहाँहरू जोखिममा हुनुहुन्छ। गाउँघरतिर त सबै जोखिममा हुनुहुन्छ, एकदमै थोरै मान्छेलाई मात्रै सङ्क्रमण भएको छ, त्यहाँ खालि पातलो बस्ती होइन मान्छेको भिडभाड कम हुने त्यस्ता कारणले त्यो धेरै नफैलिएको भएर हामी जोगिएका हौँ, तर जोखिममा हामी सबै छौँ। अनि हामी एक डेढ वर्षसम्म फेरि यो बिचमा नयाँ अरू स्ट्रेनहरू आउनसक्छ, बेलायतको स्ट्रेन आउनसक्छ, त्यसबाहेक अरू स्ट्रेन आउनसक्छ, नेपालमै नयाँ स्ट्रेन आउनसक्छ, भनेपछि हामी कसरी जोगिने त? भनेपछि यो गर्नुपर्ने कुराहरू अघि भने नि त्यो कुराहरू त गर्नै पर्छ। हामी एक डेढ वर्ष जोगियौँ भने अब अनि त्यसपछि भ्याक्सिन पनि आउला अनि महामारी बिस्तारै कम पनि होला। त्यसो हुँदा यो हाम्रो यो एक दुई महिनाको मात्रै परीक्षा छैन, अरू देशमा चाहिँ एक दुई महिनाको परीक्षा छ, हाम्रो चाहिँ यहाँ एक डेढ वर्षको परीक्षा छ। त्यसो हुँदा एक डेढ वर्ष धैर्य गर्नुपर्छ, धैर्य गर्नुपर्छ। अब त्यो बिचमा बिस्तारै हामीले उद्योग, कल कारखाना, स्कुल, बजार सबै खोल्नुपर्छ होला, तर त्यसको लागि सरकारले पनि होमवर्क गर्ने, सरकारले पनि महामारी नियन्त्रणको आफूले गर्न सक्ने काम सबै गर्ने, जनताले पनि आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने उत्तरदायित्व सबै गर्ने गर्नुपर्छ। डाक्टर साहब म अन्तिम प्रश्न गर्छु, डाक्टर साहब नेपालको कोरोना सङ्क्रमणबाट रिकभरी रेट ओभर देन 97, यो बारेमा डाक्टर साहबको के कमेन्ट छ? रिकभरी रेट भन्ने चाहिँ एकदमै फाल्तु त नम्बर हो, तथ्याङ्क हो होइन। अब कोरोना भाइरसको मृत्यु दर चाहिँ अब विभिन्न देशमा त्यो 0.78 अथवा 1% होला एभरेजमा होइन, अनि बाँकी सबै 99% त रिकभर नै हो नि होइन, बुझ्नु भएन? यो त्यसो हुँदा रिकभरी रेट 90% 97% भने एकदमै वायत्तरको, यो हामी किन त्यस्तो सङ्ख्या दिनदिनै फुकेर बस्छौँ मलाई थाहा छैन, त्यसको कुनै तात्विक भिन्नता छैन, के अर्थ छैन, हामी अरूभन्दा बढी रिकभर भएको जस्तो पनि लाग्दैन, अथवा छ भने कसैले अध्ययन गरेर देखाओस् न है। एकदमै गलत तरिकाले कलेक्ट गरिएका स्याम्पल, एकदमै गलत तरिकाले सेलेक्टिभली दिइएको तथ्याङ्क, जस्तो मृत्यु भएको मान्छे कार्तिकमा मर्या मान्छेको मङ्सिरमा बल्ल नाम गइरह हुन्छ होइन, अनि त्यस्ता त्यस्ता कुराको आधारमा हामी मृत्यु दर कम मृत्यु दर बढी भन्छौँ। कार्यघाटमा मान्छेको भिड छ भनिन्छ, तर अब यहाँ मृत्यु दर कम छ, त्यो आर्यघाटको भिड चाहिँ कसरी भयो त फेरि होइन? त्यस्ता कुराहरू केही पत्ता नलागेन, एक्सेस डेथ्सको स्टडी नगरिकन हामी त्यतिकै मृत्यु दर कम बढी भन्छौँ नि, यो एकदमै हाम्रो अवैज्ञानिक र हामीलाई यो डिस्कोर्सलाई, यो डिस्कसनलाई फाइदा नहुने कुरा हो। डाक्टर साहबलाई धन्यवाद, डाक्टर साहबले आफ्नो कीमती समय दिएर उपयोगी जानकारी दिनुभयो। डाक्टर साहब फेरि कुनै पनि जानकारी हामीलाई चाहियो भने फेरि पनि डाक्टर साहबलाई दुःख दिन्छौँ, डाक्टर साहबलाई कल गर्छौँ। हस् ज्ञान मित्र जी, मलाई पनि एकदम खुसी लाग्यो यो मौका पाएकोमा, धन्यवाद।